नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत छ अनुपाणर युट्युब च्यानलमा। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। आजभोलि तपाईँ जुन फेसबुक चलाइरहनु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ जस्टिस निर्मला पन्त भनेर। साथै यस ट्रेन्डिङ ह्यासट्यागले केपी शर्मा ओली नेपालका पिएम फेसबुकमा पनि 3.5 लाख व्यक्तिले चाहिँ यो कुरालाई समर्थन जनाउँदै यो विषय अहिले भाइरल बनिरहेको छ। यसै बिचमा आज निर्मला पन्तको 2 वर्ष नागिसकेको हुँदा उनले न्याय पाएकी छैनन्। उनी जस्ता हजारौँ बालिकाले न्याय पाएका छैनन्। किन आज नेपाल हो विश्वको लागि एकदमै राम्रो छ, तर न्यायको लागि न्याय दिन नसक्ने कस्तो अभागी देश, तपाईँ आफै सोच्नुहोस् के भइरहेको छ आज। एक बालिकालाई न्याय दिन नसक्ने देश भनेर हामीले धिकार्नुपर्ने अवस्था त सिर्जना नहोस्। जति पनि व्यक्तिले हेर्दै हुनुहुन्छ कृपया सम्पूर्णले समर्थन गर्दै जानुहोला। र आज हामी 2 वर्ष नागिसक्दा पनि सम्पूर्ण नेपाली एकजुट हुनुपर्ने बेला आइसकेको छ। विभिन्न व्यक्तिहरूलाई अदालतमा लगियो, तर पनि उनले न्याय पाइनन्। हो अपराधी फेला परेन होला, हो तर गलत व्यक्तिलाई अदालतमा लगेर रिहा गर्नुपर्ने त्यो अपराध चाहिँ होइन। हो यदि अपराधी पत्ता लागेको छैन भने, हो अपराधी पत्ता लाग्यो भनेर अदालतमा लगिसकेपछि उसको बयान झुटो भयो भने उसको पनि त बदनाम हुने भयो नि। हो त्यस कारणले गर्दाखेरि गलत व्यक्तिलाई अदालतमा लगेर उसको चाहिँ पहिचानमाथि खेलवाड चाहिँ नगरिदिउँ। अनि साथै अपराधी पत्ता लगाउन नसक्नुको मेन कारण किन हो? विभिन्न सङ्घ संस्था आबद्ध भइरहेको छन्, विभिन्न आइएनजी माथि अन्य सङ्घ संस्थाले सडकमा आन्दोलन गरे। हो विभिन्न व्यक्तिहरूले अनसन पनि बसे निर्मलाको निम्ति, तर पनि आज 2 वर्ष बितिसक्दा किन उनले न्याय पाइनन्? उनी जस्ता हजारौँ बालबालिकाले न्याय पाएका छैनन्। हो 2 वर्ष नागिसक्दा संविधान नेपालको बनिसकेको छ। हो नेपालको संविधान बनिसकेपछि सम्पूर्णले न्याय पाउलान् भनेर हामीले ठुलो अपेक्षा राखेका थियौँ, तर पनि त्यो सोच जस्तो भएन। किन भएन? हो सबै सम्पूर्ण देशवासी एकजुट हुनुपर्ने बेला आएको छ। सरकारमाथि धक्का हानिरहनु पर्ने हुन्छ हामीले, किनकि हाम्रा लागि देशका लागि र जनताको लागि न्याय अवश्य आवश्यक छ। निर्मलाको निम्ति हामी एकजुट हुनुपर्ने बेला छ। विभिन्न देश विदेशबाट यस विषयमा हामी लाग्नुपर्ने देखिन्छ। हो आज निर्मलाले न्याय पाइनन् भने भोलिका दिनमा अरू बालिकाले पनि न्याय पाउँदैनन् भन्ने हामी रुख हुन सक्छौँ। यसकारण विभिन्न उच्च पदमा रहेका व्यक्तिहरूको प्रोफाइलमा गइसकेपछि जस्टिस फर निर्मला पन्त चाहिँ सबैले लेख्नुहोला, उनको लागि न्याय अवश्य आवश्यक छ। साथै आज उनीमाथि न्याय भएन भने भोलि तपाईँ हाम्रै घर आँगनमै त्यस्तो भयो भने हामी पनि न्यायको लागि भिख माग्नुपर्ने हुन्छ। हो तर आज उनले न्याय पाइनन्, भोलि बिहान हामीले पनि न्याय पाउँदैनौँ भन्ने 100% ग्यारेन्टी हुनसक्छ। हो त्यस कारणले गर्दा संविधान बनिसकेको छ, विभिन्न नियम कानुनहरू बनिसकेका छन्। बन्दा बन्दै पनि एउटा अपराधीमाथि अपराधीलाई यसरी लुकाइएको हो कि विभिन्न व्यक्तिहरूले उच्च पदमा रहेका व्यक्तिहरूले यसलाई लुकाउन खोजिरहेका हुन् कि न्याय नदिन खोजेका हुन् कि, त्यो यस विषयमा हामी लाग्नुपर्ने हुन्छ। र उनको न्यायको निम्ति हामी सबै एकजुट हौँ। जस्टिस फर निर्मला पन्त। साथै यस भिडियोलाई सक्दो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथै नजिकै रहेको सब्सक्राइब बटनलाई पनि क्लिक गर्न नबिर्सनु होला। हस्त नमस्ते।